आज हामी घुम्नको लागि चाहिँ सिफ्टी रानीमान हुँदै नाउलाबाट घर फर्किनेछौँ। सम्पूर्ण साथीहरू हामी आइसकेका छौँ। आज हामी कहाँ जाँदैछौँ भने होइन क्या हामी चाहिँ आज घुम्न आइरहेछौँ। कपाल माथि किन देखेर उकालो पछिको थकान मान्न दौडा खेल खेल्दैछौँ हामी। अब हेर्नुहोस् दौडा खेल खेलिसकेपछि फेरि हामी उकालोतिर लाग्यौँ। तपाईँले अन्तिमसम्म हेर्नुहोला। एकतिर घुम्दैछौँ। यस्तो छ भ्यू। उही बालापान उही बचपनको याद आयो। आज एकदमै साथीहरूसँग यत्र घुमेको। जङ्गलको बिचमा छौँ। फाइनल्ली घुम्ने ठाउँमा पुगिसकेका छौँ। अब यहाँ एकछिन बस्छौँ हामी। हाम्रो यात्रा यहीँ छ। उकालोको थकानपछि हामी चौरमा एकछिन रमाइलो गर्नेछौँ। ठ्याक्कै बालापान झल्काउने टाइपको भिडियो छ। अन्तिमसम्म हेर्नु होला सबैले। सेयर सब्सक्राइब पनि गर्नु होला। एकदम हामी एकअर्कालाई सिकाउँदै बालापान जस्तै रमाइलो गर्दै आजको भिडियो चाहिँ एकदम रोमाञ्चक छ। हुँदै अब भोको पनि लागिसकेको छ। आगो नबलेको कारण हामी जब चाउचाउ पकाएर खाँदैछौँ। आगो नबलेर आज होइन ल हजुर सबै चाउचाउ पकाउँदैछन्। तल पकाउन रेडी भइसकेका छन्। तल त्यो आगोको चुलो त्यो यताउति आगो जान्छ भनेर त्यसो लगाएको हो। अनि अनिता पुग्यो भने चाउचाउ निकाल्दैछन्, खाँच्दैछन्। सबै मिलेर चाउचाउ पकाउँदैछन्। चाउचाउ लिएको जम्मा पाकेट कति हो? 100 पाकेट चाउचाउ लिएका छन्। 50 पिरो 50 पिटी लिएका छन्। चाउचाउ खोलिँदैछ। आगो बल्दैछ। रोटी पनि लिएका छन्। म पनि क्यामेराम्यान खाँदैन चाउचाउ। ल चाउचाउ पाक्दैछ गाइजहरू। ल आगो सुरक्षाको लागि हो त्यो। आगो यताउति जान्छ भनेर तिर्नुपर्छ बन्न आगो लागेपछि। ल चाउचाउ खाऊ यतिखेर बनाएको छ। आज चाहिँ हामी घुम्नको लागि आएको। आगो नबलेर अरू तिमीले किस्ताकित भएर लास्ट चाउचाउ पकाएर खानाहरू यस्तो वरिपरि दोपट्टा लगाएर आगो बाली लाग्छ नि। सबै भन हेलो गाइज, म दिने टिसी सुन्दरताले भरिपूर्ण यो ठाउँ पनि हेर्नुहोस्। सँगसँगै हामी पाकिरहेछ। यहाँबाट देखिन्छ हाम्रो गाउँ तलतिर। यस्तो पानीको धारा छ।
मामा यहाँ हाम्रो अङ्कल जाँदै हुनुहुन्छ त्यहाँ केही शब्द अङ्कलबाट ल ल चाउचाउ पकाउँदैछौँ ल अङ्कलले मलाई खिचिरहनु भएको छ ल हाँसिरहेका छन् मान्छेहरू ल म भने क्यामेराम्यान रोडा हाम्रो लेकतिरको हाम्रो स्पेसल हुन्छ यो अर्ग्यानिक खाना हो यो चाउचाउ चाहिँ अर्ग्यानिक नमा क्यामेराम्यान चेन ल त्यो स्पेसल बाटोको हो त्यो हजुर ल क्यामेराम्यान बन्द भयो खानपिनपछि घरतिर फर्क्यौँ। आज विशेष धन्यवाद मेरो प्रिय साथी दिनेश र सम्पूर्ण भाइ बहिनीहरूलाई। यसै गरी आउने दिनहरूमा हामीले रमाइलो गर्नेछौँ र अझै विशेष खालको रमाइलो गरेर हामीले आगामी दिनहरूमा अगाडि बढ्नेछौँ भन्दै बिदा हुन्छौँ। हस्त नमस्कार।